नारी दिवस, वुमन्स डे। नारी केवल नाम होइन, शक्ति, साहस र सम्मान हो। सृष्टिको आधार, जीवनको उज्यालो, समाज परिवर्तनको पहिचान हो। नारीको श्रमले खेत हरियो हुन्छ, नारीको मायाले घर उज्यालो, नारीको शिक्षाले भविष्य बन्छ, नारीको नेतृत्वले समाज बलियो। आजको दिन उत्सव मात्र होइन, समानता र सम्मानको सङ्कल्प हो। नारी सशक्त भए जहाँ त्यही समृद्ध राष्ट्रको आरम्भ हो। नारी केवल सहने शक्ति होइन, परिवर्तनको उज्यालो दीप हो। आशा, विश्वास र सङ्घर्षको बाटो उनी नै भविष्यको सुन्दर रूप। सङ्घर्षमा पनि मुस्कान बोकेकी, सपना बोकी अघि बढ्ने हिम्मत हो नारी। अधिकार, सम्मान र समानताको बाटोमा उज्यालो भविष्यको आधार हो नारी। नारी केवल ममता होइन, दृढता र चेतनाको स्वर। अधिकार र सम्मानको यात्रामा समाज परिवर्तनको आधार। अन्धकारमा पनि उज्यालो बोक्ने आशा र विश्वासको ज्योति हो नारी। सपना, सङ्घर्ष र सफलताको बाटोमा नयाँ भविष्यको प्रेरणा हो नारी। घरदेखि समाजसम्मको यात्रा नारीको श्रमले सम्भव बनेको छ। नारीको सम्मान र सशक्तिकरणले राष्ट्रको भविष्य उज्यालो बन्नेछ। जहाँ नारीको सम्मान हुन्छ, त्यही समृद्धिको फूल फुल्छ। समानता र सहकार्यको बाटोमा नयाँ युगको बिहान खुल्छ।